मानिस जन्मिसकेपछि बालबालिका युवा हुँदै ज्येष्ठ नागरिक बन्न पुग्छ। यो जीवनको एक वास्तविक सत्य हो, प्राकृतिक नियम नै हो। हरेक मानिस अवश्य ज्येष्ठ बन्नै पर्छ। उमेरको ज्येष्ठ अवस्था जीवनको उत्तरार्ध पनि हो। त्यसैले ज्येष्ठ नागरिकको अवस्थालाई डाँडामाथिको घामको उपमा दिने चलन पनि नेपाली समाजमा छ। ज्येष्ठ नागरिक समाजका लागि निकै महत्त्वपूर्ण मार्गदर्शकको रूपमा रहने गर्दछन्। हरेक मानिसले आफ्ना जीवनमा अनेक आरोह अवरोह उतार चढाव भोगेका हुन्छन्। जीवनका अनेकौं भोगाइबाट सिकेका ज्ञान, सिप र अनुभवले ज्येष्ठ नागरिकलाई समाजको अमूल्य सम्पत्तिको रूपमा पनि चिनाउने गर्छ। उनीहरूका ज्ञान, सिप र अनुभवको सही उपयोग हुन सक्यो भने व्यक्ति, परिवार, समाजलाई सही बाटोमा डोहोर्याउन मद्दत पुग्छ भने समृद्ध र सुसंस्कृत समाज निर्माणमा समेत अवश्य सघाउ पुग्नेछ। ज्येष्ठ नागरिक हाम्रो समाजका आदरणीय, सम्मानीय र अग्रज पनि हुन्, जसले दिएको मार्गदर्शनका आधारमा समाज चलेको हुन्छ भने एक पुस्ताबाट अर्को पुस्तामा ज्ञान, सिप, क्षमतासँगै कला, संस्कृति, रहनसहन र चालचलन समेत पुस्तान्तरण भएको हुन्छ। यस वृत्त चित्रमा समाजका फरक क्षेत्रमा ज्येष्ठ नागरिकका ज्ञान र सिपले पुर्याएको योगदानसँगै पुस्तान्तरणमा खेलेको भूमिकालाई देखाउने कोसिस गरिएको छ। भौगोलिक रूपमा विकट, प्राकृतिक रूपमा सुन्दर र विकास र समृद्धिको दृष्टिकोणमा अथाह सम्भावनायुक्त जिल्लाको रूपमा परिचित म्याग्दी जिल्ला। यहाँको चौतर्फी विकासको सपना युवाहरूले मात्रै बोकेका छैनन्, ज्येष्ठ नागरिकले पनि उत्तिकै गहरौँ भारी बोकेर लम्किएका छन्। यिनै मध्येका एक जुझारु ज्येष्ठ नागरिकको रूपमा परिचित हुनुहुन्छ बेनी नगरपालिका 7 निवासी अङ्गत श्रेष्ठ। बेनी बजारको ऐतिहासिक कला संस्कृतिका एक जिउँदो इतिहासको रूपमा उहाँलाई लिन सकिन्छ। उमेरले 80 वर्ष पार गर्नुभएका श्रेष्ठमा कला संस्कृति प्रतिको मोह र प्यार अझै उस्तै छ। आधुनिक सञ्चारको विकास हुनु अघिसम्म मनोरञ्जनका साधन नाटक र मौलिक गीत सङ्गीत नै थिए। बिस्तारै आधुनिकीकरण हुँदै गएको समाजमा नयाँ मनोरञ्जनका साधन त भित्रिएका छन्, तर मौलिक कला संस्कृति भने लोप भएर हराउँदै जाने खतरा भने बढेको छ। खास गरेर पहिले त हाम्रो यो सापा र नागा नगिनी कि हाम्रो जुन यो परम्परा अनुसार हाम्रो यो उसलाई त्यो पितृको कार्यमा त्यसलाई त्यो बनाइन्छ। त्यसमा गरेका थियौँ हामी भन्दा अग्रजहरूले त्यो चलेको अहिलेसम्म पनि परम्परा भन्दा अहिलेसम्म चलिरहेछ। त्यसपछि बिचमा के हो भने कि हाम्रो ड्रामाहरू जस्तो कि नाटकहरू जो ध्रुव, राजा हरिश्चन्द्र, पाण्डव, सौसानी भन्ने नाटकहरू गरे। नाटकहरू वास्तवमा पछि के गर्यो भने यो नाटकहरू हराउँदै गयो कि, किनभने बुढाहरू पनि गर्न छोड्यो। अनि आजभोलिको पछि छिटाएर हाम्रो पाना के हो भने कि एकाङ्की नाटक गर्ने, अनि ती साली भिना भएर गीत गाउने, नाच्ने। त्यसको किनकि जन्माष्टमीमा धरेलो, अनि यो उसमा चिजमा यहाँ गाउँमा धेरै कुरा आउँथ्यो। त्यसमा हामीलाई उनीहरूलाई भुलाउनुको निमित्त हामीले जोकर परिवेर नाच्छौँ। जस्तो कि अब हामीले भेनाले भने कि मलाई बेमानी साली तिमीले नगएर न देश बनायो भनेर भेनाले भन्छ भने सालीले मलाई बेमानी भेनाजुले नगएर न माइत बनायो भन्ने यस्तो दोहोरो गीतहरू गाएर हामीले यस्तै त्यहाँ गाउँका आउँथे तिमीलाई यसरी हामीले त्यो दोहोरो त्यो क्षेत्र नाचो यसरी हामीले भुलाउँथ्यौँ अथवा तिमीलाई त्यति प्रभावित पारेका थियौँ कि
बेलुकी कमसेकम 8-10 बजेबाट त्यो गाउँदै दाँदा लागेको। अब बिहान उजेलो भएर पनि उनीहरूले ल हामीले बाटो छोडिदिने, हामी अब बस्छौँ भन्दा पनि हामीले बाटो नछोडिदिने कि। वास्तवमा यस्ता महत्त्वपूर्ण सम्पत्ति र सम्पदाको रूपमा रहेका कला संस्कृतिहरूको संरक्षण र सम्वर्धनमा अब ढिला गर्नु हुँदैन। सभ्यता बिनाको समाज र संस्कार संस्कृति बिनाको मानिसको अर्थ कहाँ हुन्छ र? नयाँ पुस्ताहरूले आफ्ना मौलिक संस्कृतिबारे चासो र चिन्तासँगै उत्सुकता देखाउन सक्नुपर्छ। अहिले पहिलेको हामीले पहिले तालिम सालिम गर्थ्यौँ, त्यस बेलामा बिजुली थिएन, बत्ती बालेर तालिम गरेर हामीले पाएँ जस्तो तालिम गऱ्यौँ। तर वास्तवमा अहिले पछि आएर के भइदियो भनेदेखि अहिलेको जुन समय निकाल्न नसक्ने अथवा फेरि अहिले पछि आएर फेरि यो हाम्रो भिडियोहरू, यो टिभीहरू, यो उसले गर्दा पनि उनीहरूले खास गरी यसरी पुरानो संस्कृतिमा त्यसरी ध्यान दिन चाहेका छैनन् कि। निमित्त तपाईँको यहाँ मङ्का खोलाले पहल गर्नुपर्छ कि मङ्का खोलाले सबैलाई जम्मा गर्ने, यहाँ गर्ने, यसो गऱ्यो भने अब म के भन्दाखेरि मैले पछि पनि भने आऊ तिमीहरू आऊ, यहाँ जस्तो दक्षिण मन्दिर छ जुन ठाउँबाट अब जसरी शास्त्रीय गान जस्तो मैले भने सारेको गरेर हाम्रो जुनसुकै पनि कलाको निमित्त आफूले प्रयास गर्नुपर्छ, आफूले योगदान दिनुपर्छ, आफूले केही मिहिनेत गर्नुपर्छ। अब भन्दाखेरि यहाँ मैले भनेर र मैले जोडेको किनभने फुर्सद छैन, के छैन, फेरि इन्ट्रेस्ट छैन कि वास्तवमा आजभोलि यो कलामा त्यही ढङ्गमा ढुङ्गा ड्रम बजाउन आऊ, यहाँ त्यो गर्न आऊ भन्ने कि आउँछ कि जो ढङ्गमा ढुङ्गा ड्रम बजाउने के गर्ने त्यस्तो गयो भनेदेखि त्यो हुन्छ। तर हामीले यो शास्त्रीय गान यो लोकगीतको लागि जस्तो धर्मराज थापाले कहाँसम्म धर्मराज थापाको हामीले कति गीतहरू हामीले लियौँ गाएको गीतहरू कहीँ चाहिँ त्यसको लागि हामीले कति पछि। तर अहिले पछिल्लो समय मौलिक संस्कृतिहरू हराएर जाने जोखिम बढिरहेको समयमा म्याग्दीमा यसको संरक्षणको चासो र चिन्ता पनि बढिरहेकै छ। मौलिक संस्कृतिहरूलाई कसरी पुस्ता हस्तान्तरण गर्ने भन्नेमा समाजका अगुवा र जनप्रतिनिधि समेत उत्तिकै चिन्तित र सक्रिय हुनुहुन्छ। अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङका 65 वर्षीय वडा अध्यक्ष चन्द्र प्रसाद फगामीको सक्रियतालाई यसैको उदाहरण मान्न सकिन्छ। मगर समुदायको पुर्ख्यौली मादले मारुनी नाच लोप भएर जाने खतरा बढेपछि जनप्रतिनिधिको रूपमा व्यस्त रहने वडा अध्यक्ष फगामी नाचगानमा समेत सरिक हुनुहुन्छ। उहाँ आफै पुर्ख्यौली सिक्ने र सिकाउने अभियन्ता बन्नु भएको छ। पहिला पुर्खाको बुढोहरूले गर्दै थिए सर यस्तो कुरोहरू। बिचमा पुर्खाको बुढाहरू बितेर गए, मरिगए। यसको संरक्षण हुनु अलि गाह्रो हुने देख्यो र मैले हाम्रो यो पुर्ख्यौली हाम्रो मगर समाजको यस संस्कृतिलाई जोगाउनुपर्छ भनेर मैले अहिलेको यो युवा केटाहरूलाई हौसला जोसिला दिएर अलिकति आफ्नो यो मौलिक चाहिँ जोगाउने हिसाबले हामीले यो पुर्ख्यौली जोगाइरहेको छौँ। तर हामी चाहिँ अनेको जान्ने होइन सर, हामी त अहिलेलाई सिक्लाइमै छौँ सर। यो आफ्नो पुर्ख्यौली चाहिँ जगाउनै पर्ने रहेछ भन्ने सोचाइले यो जाने गर्दैछु सर। सरस्वती जगाउँछन्, सरस्वती जगाउँदाखेरि यो आफ्नो यो एरियाको कुण्डलको भूमि भाडाहरू पनि बढाउँछन्। त्यसले गर्दाखेरि त्यही लयनमै सरस्वतीबाट झनै यस्तो गरी काम नआउने रहेछ। तर सबैलाई आउँदैन कि जसको वंश चोखो छ तिनीहरू मात्रै सरस्वतीले कमाउने रहेछन्। त्यो फेरि सबैलाई चाहिँ फेरि कमाउँदैन, यो एउटा अनौठै छ सर। बिचमा त धेरै हरायो, पुर्खाहरू मरिगए, बिचमा धेरै हरायो। अहिले त अलिअलि सिक्लाइ गर्दैछ, जागृतै छ। म्याग्दी जिल्लामा शिक्षाको विकास क्रम धेरै लामो छैन। पाटी पौवा, चौतारा र गुरुकुल हुँदै आजको भौतिक पूर्वाधारयुक्त संरचनामा पठन पाठन हुने व्यवस्थासम्म आइपुग्दा अग्रजहरूले धेरै पसिना र मेहनत गरेको नकार्न सकिँदैन। समाजको परिवर्तनमा शिक्षासँगै साहित्यको समेत भूमिका निकै महत्त्वपूर्ण मानिन्छ। उमेर 74 वर्ष पुग्नुभएका बेनी नगरपालिका 6 अर्थुङ्गे निवासी ध्रुवलाल शर्माले शिक्षण, साहित्य लेखन र राजनीतिमा समेत अनुभव बटुल्नु भएको छ। जुन बेला मैले पढ्न सुरु गरेँ 18-19 सालतिर, त्यो बेलामा सबैभन्दा पहिला त गुरुकुल नै यहाँको मुख्य शिक्षालयहरू हुन्।
गुरुकुलमा पढ्ने प्रशस्त साथीहरू हुनुहुन्थ्यो मेरो पालामा। धेरै जसो यो संस्कृत साहित्य पढ्नको लागि भारततर्फ जानुहुन्थ्यो। त्यसको पूर्वाधार घरमै तयार गर्नुहुन्थ्यो अथवा गाउँमा रहेका गुरुकुलमा तयार गर्नुहुन्थ्यो। त्यो बेलामा साहित्यिक गतिविधि त्यति राम्रोसँग फस्टाइसकेको थिएन। लेख्नेहरूले पनि पण्डितहरूले धर्मशास्त्र सम्बन्धी नै लेख्नुहुन्थ्यो र त्यति धेरै सङ्ख्यामा देखिनुहुन्थेन। र त्यसपछि क्रमशः जब विद्यालयहरू खुल्दै गए, आवश्यकता महसुस हुँदै गयो अनि प्रकाश मावि यद्यपि त्यसको सानो अवस्था त 9 सालदेखि 2009 सालदेखि सुरु भयो। प्रकाश माविमा जुन बेलामा पहिला त टकसार थियो बेनीमा, अहिले कोट भण्डारको नजिक दायाँ साइड हो, त्यहाँनिर हामी पढ्यौँ। त्यसपछि महसुस भयो विद्यालयको लागि जग्गा आवश्यक पर्यो भनेर अनि त्यहाँ धेरै दाताहरूले 2-4 जना दाताहरूले लक्ष्मीप्रसाद सेठ लगायतका त्यहाँका दाताहरूले जग्गा दिनुभयो, विद्यालय बन्यो र हामीले त्यहाँ पढ्न सुरु जब गऱ्यौँ। घरबाट हामीले गुन्द्री लगेर जाने, टेबल कुर्सी थिएन, गुन्द्रीमा बस्ने अनि हराउँछु बेलुका भनेर कि कसैको घरमा राख्ने कि बोकेर घरमै आउने पनि गऱ्यौँ। त्यस किसिमबाट हामीले पढ्यौँ। तर त्यतिखेरबाट क्रमशः जब विकास हुँदै गयो, प्रकाश माविको अहिलेको रूपमा आइसक्यो। यो लामो चरण पार गर्दाखेरि धेरै उतार चढावहरू भए, त्यो भयो। अब पहिलाका विद्यार्थी हामी जो थियौँ, गुरु देख्दा अत्यन्त त्रस हुन्थ्यौँ। आदर भाव, हामीले गुरु सम्झना साथ आदर भाव हामीमा उत्पन्न हुन्थ्यो। त्यो क्रमशः ह्रास भएर अहिले गुरु बिल्कुल निम्न स्तरमा पुगेको हो त। गुरु होइन त कि गुरु द्रोणाचार्यकै रूपमा हेरिएका हुन् त भन्ने चाहिँ शङ्का उत्पन्न भएको छ। र अहिले त्यसको ठिक विपरीत भएको छ। गुरुले कसरी पढाउँ, कसरी विद्यालयको समयलाई हामी ट्युसनमा बदलौँ भन्ने, विद्यार्थीले कसरी गुरुलाई ठगौँ अथवा पढ्नेको नाममा अरू क्रियाकलाप गरौँ भने अनुशासनको स्तर बिल्कुल निम्न छ। र गुरुको पनि जुन एउटा गुरुमा हुनुपर्ने गुरुत्व हो त्यसको बिल्कुल अभाव छ। मैले त्यो देखेको छु, महसुस गरेको छु। विकास र आधुनिक प्रविधिको विकासले मानिस आज क्षणभरमै विश्व बजार घुम्न र बुझ्न सक्ने अवस्थासम्म पुगिसकेको छ। तर हिजोका दिनहरू यति सजिला पक्कै थिएनन्। न सञ्चार न त यातायात र विकासको पहुँच। मानिस हिँडेरै आवत जावत र सूचना बोकेरै सन्देश पुर्याउनु पर्थ्यो। अझ व्यापारको अवस्था भन्ने हो भने सामानसँग सामान सटही गर्ने चलन। बेनी बजार निवासी समाजसेवी पुण्य बहादुर साक्यले पनि यस्तै अनेक सङ्घर्ष बेहोर्नुभयो। 79 वर्ष पार गर्नुभएका साक्यसँग सामानसँग सामान सटही गरेको मात्रै होइन, भरियालाई पैसा बोकाएर बुटवल पुगेर सामान ल्याएर व्यापार गरेको अनुभूति समेत छ। कला जान्दै गरे, ढोको बोकेर सामान लिएर जाने, डाँडा नुन ल्याउने, अन्त यहाँ बजारमा व्यापार गर्थ्यो। बाहुन जिल्ला कता आउँथ्यो यहाँ वामी शुद्धको आउँथ्यो। यही हो मस्ता नुन लिन, चामल ल्याउने, नुन साट्ने, अन्त फर्कने, यसो चलन थियो। गाउँले चामल ल्याउने, यहाँबाट सामान लाने गर्थ्यो। कपडा जम्मै दियो, अब नुन तेल कपडा जम्मै किन्न यहीँ आउँथ्यो। अब हिउँ बोतल जान्थे, बर्खामा नपुगेको यहाँ किन्ने हिउँ उहाँ बोतल पुग्ने जम्मैले घरतिर ल्याउने, घरियाले पैसा बोकेर जाने, सामान ल्याउने, त्यसो चल्यो। पछि ब्याङ्क बसेर बसेपछि बल्ल ब्याङ्कबाट काम चल्यो। पछि त यहाँ टन्टने 15-20 दिन लाग्यो माल यहाँ आउनलाई बुटोलबाट। मालिका गाउँपालिका 4 ओखरबोट निवासी 82 वर्षीय दिलीप शेरचन जिल्लाकै ज्येष्ठ वडा अध्यक्ष हुनुहुन्छ। 2074 सालको स्थानीय तह निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित हुनुभएका शेरचनको राजनैतिक जीवन निकै उतार चढावपूर्ण छ। 2 पटकसम्म तत्कालीन प्रधान पञ्चमा हार बेहोरे पनि 2026 देखि 2046 सम्म निरन्तर निर्विरोध रूपमा प्रधान पञ्चमा निर्वाचित भएर
राजनीति मार्फत समाज सेवामा काम गर्नुभएका ज्येष्ठ जनप्रतिनिधि शेरचन सक्रिय राजनीतिबाट थकाइ मार्ने योजनामा अझै हुनुहुन्न। आर्थिक सम्पन्नताका हिसाबले सक्षम रहेका शेरचन परिवारको पोखरा र काठमाडौँमा समेत घर छन्। पछिल्लो समय आर्थिक रूपमा बलियो बन्ने बित्तिकै गाउँ छोडेर सहर छिर्नेहरूको भिडमा शेरचनको गाउँमै बस्ने, गाउँकै सेवा गर्ने भावना नयाँ पुस्ताका लागि अनुसरणको पाटो पनि बन्न सक्दछ। मलाई चाहिँ अलिकति सानै उमेरदेखि नै अलिकति सामाजिक काममा चाहिँ बढी रुचि हुने, अर्कोको अन्याय गरी नदेखिने, गर्दै गर्दै जाँदा मलाई जनताले साथ दिए र मलाई चाहिँ काम गर्ने इच्छा पनि लाग्यो। साथ दिँदै गएँ। म पञ्चायत कालमा पनि चाहिँ मैले 20 वर्ष प्रधानमन्त्री काम गरेँ र त्यसपछि पनि मैले एक्लै छोराछोरी सबै नभए एक्लै यहीँ बसेर म आफ्नै कहिले आफै पकाएर खाने, कहिले अरूलाई पकाएर खुवाएर पनि जनताको पिर मर्का परेको बेलामा आफ्नो धनको पैसाले पनि सहयोग र कहिले बोलीले पनि सहयोग गर्दै गएँ। अझै त्यसपछि अझै जनताले अब दिलीप शेरचन चाहिन्छ भन्ने एउटा जनताहरूको एउटा ठुलो अनुरोध भयो र मैले फेरि 20 वर्ष प्रधानमन्त्री काम गरेपछि नि यो पछि 74 सालको चुनावमा पनि म चाहिँ त्यति इच्छा त थियो। अब बुढेसकाल ला भनेको जनताले फेरि मलाई चाहिँ अगुवा बनाएर मैले फेरि अझै अब 5 वर्षसम्म मैले चाहिँ काम गर्दै आएँ र मैले जनताको स्वच्छ आत्माले काम गर्दै आएको हुनाले अझै पनि जनताले मलाई अझ बुढो भयो भन्दाखेरि अझै पनि तिमी चाहिँ एकचोटि गाउँपालिकामा उठ्नुपर्छ भने अब गाउँका जनताहरूको काङ्ग्रेसकालन भन्न मलाई उ गरेर एमाले माओवादीले भन्ने हो, अरूले पनि मलाई चाहिँ अब केही व्यक्तिहरूले अब सबैले नभने मलाई चाहिँ अझै एकचोटि यहाँ उठ्ने पर्छ, अझै जनता सेवा गर्नुपर्छ भन्दाखेरि मलाई पनि चाहिँ अलि जाँगर आएर अझै एकचोटि गरेर जनताको अब मर्ने बेला भयो गरियो अब जति सकिन्छ त्यति गर्ने भन्ने मेरो ठुलो इच्छा छ र म त्यसमा चाहिँ अब अघि बढ्न कोसिस गर्दैछु। म चाहिँ किनभनेदेखि अब यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्क्यो। मेरो बाउ आमा यहीँ बित्नु भयो, यहीँ मर्नुभयो। म चाहिँ अब काठमाडौँ गएर बसेन। अहिलेको उसमा अब छोरा आफ्नो इलिम नहिँड्नु पऱ्यो, बुहारी आफ्नो इलिम नहिँड्नु पऱ्यो, नाति चाहिँ विदेश पढ्ने। अब कहाँ छन्, आफू दिनभरि घरमा एक्लै बस्नु, कति बस्ने। डुल्ने सहर बजारमा अप्ठ्यारो हुने थियो कि बुढोबुढी बस्ने। यहाँ त अब चिने जानेका छन् सबैले। म साउपिन हो, मैले चाहिँ प्रधानमन्त्री गरेको, वडा अध्यक्ष भएको, मैले सबैले चाहिँ उ गरेको हुनाले सबैले नमस्कार गर्छन्। बिहान बाटोमा बस्नु सबै बोलचाल हुन्छ, सबै चिने जानेका मान्छेहरू छन्। त्यही कारणले मलाई चाहिँ सहरमा बस्नु मन नपऱ्यो, यहाँ बस्नु। गाउँमा अझै पनि यस्ता लोभलाग्दा कथाहरू भेटिन्छन् जसले गाउँ छोडेर सहर पस्नै मान्दैनन्। त्यसै मध्येमा पर्नुहुन्छ धौलागिरी गाउँपालिका 2 लुलाङ्की 82 वर्षीय हिरामाया सिङ्किजा पुन मगर। आफ्ना सन्तानले सदरमुकाम बेनी र पोखरामा घर बनाइसकेको भए पनि उहाँ गाउँ छोडेर सहर बस्न अस्वीकार गर्नुहुन्छ। पहिलो पटक बटौली पुगेर गाडी चट्नु भएकी उहाँलाई आजभोलि गाउँमै मोटर गुड्ने सडक निर्माण भएपछि विकासले दुर्गमलाई सुगममा रूपान्तरण गर्न लागेको अनुभूति हुन थालेको छ। हामी नुनलेन गएको थियौँ। नुनलेन जाँदाखेरि त्यो खसौलीको अलि ओर आउँथ्यो, त्यो डोडोले खन्थ्यो, हात्ती दिएँ अरू किन्दैन हाम्रो जमानामा। आजकल त हिँड आयो। हाम्रो जमानामा त हो ठाकुलाई हाटेर आँखुबाट उँभो हिँड्थ्यौँ, नुनु जान्थ्यौँ। आजकल त म मोक्टाङ भन्दै जाने गर्छन्, हुँदो बस्छन्। नर जेठा छोराले उहाँ पोखरा जाङ भन्छ, कान्छा छोराले तल बिनी बस आमा तल बस भन्छ। सन्च वर्ष हुन्छ, सन्चो बसी भएन। हामीले त्यो दाउरा काट्यौँ, घाँस काट्यौँ। समाजमा ज्येष्ठ नागरिकले पनि सामाजिक सङ्घ संस्थाको नेतृत्व नै गर्न सक्छन् भन्ने उदाहरण मङ्गला गाउँपालिका 1 भर्जुलाकी 79 वर्षीय याम कुमारी पुन बन्नु भएको छ। 2052 सालमा स्थापना भएको गोदावरी आमा समूहलाई उहाँले विगत 26 वर्षदेखि नेतृत्व गर्दै आउनु भएको छ। गाउँमै भए पनि
आमा समूहको पक्की भवन निर्माण गर्ने, समूहकै तरकारी खेती गर्ने, पुर्ख्यौली संरक्षणमा अगुवाई गर्ने उहाँको हिम्मत अनुसरण योग्य छ। गोदावरी आमा समूह पहिला चाहिँ हामीले 52 सालदेखि गठन गरेर आयौँ। तर पहिला मैले यो नाम राखेको थिइनँ, पछि यो हामीले दर्ता गर्दाखेरि गोदावरी आमा समूह भनेर राखेको हो। र आमा समूह भनेको अब अनिवार्य चाहिने, आमा नभइकन त अब संसारै रन्न भन्ने हुन्छ होइन। र आमा समूह हुनै पर्छ भने हामीले चाहिँ आमा समूह गठन गरेको हो। र अहिले आमा समूहले के काम गर्दैन, आमा त अब छोरीहरू जम्मै जाबन् कहाँ कहाँ टाक्छन्, पढ्ने कता कता बाहिर जाने, बेनी बाग्लुङ गएर बस्ने गर्छन्। र हामी चाहिँ अब यस्तै बुढीहरूले यहाँ चलाइरहेका छौँ। सुरुमा पश्चिम डिभिजन कार्यालयबाट छलाउ पर्यो र त्यहाँदेखि यही छोराको बिहेमा रटौली गर्ने र छोरीको बिहेमा बाटो ठुन्ने गरेर अलिअलि आम्दानी जम्मा गर्छौँ। र सङ्घ संस्थालाई सहयोग माग्ने, व्यक्तिहरूलाई सहयोग माग्ने गरेर नै यो भवन चाहिँ यहाँसम्म ल्याएको छौँ। र अझ माथि लैजानु चाहिँ अब एजनै पार्नुपर्ने होला। र अहिले हाम्रो चाहिँ सबै हिसाब गर्दाखेरि त्यो लगभग 40 लाख जति खर्च भइसकेको छ। र केही ऋण छ, 4-5 लाख जति ऋण छ। रघुगङ्गा गाउँपालिका 2 भगवतीका देवेन्द्र बहादुर मल्लको सामाजिक गतिविधिमा सक्रियता बुढ्यौलीले रोकेको छैन। 81 वर्षीय मल्लले आफूले पाउने सामाजिक सुरक्षा भत्तालाई समेत समाजसेवामा लगाउनुहुन्छ। भगवतीमा 1 पटक उपप्रधान पञ्च, 2 पटक प्रधान पञ्च र बहुदल पछिको गाविस अध्यक्ष भएर समेत काम गर्नुभएका मल्लले गाउँको शिक्षा, खानेपानी, धार्मिक क्षेत्रको विकास र संरक्षणमा समेत अनवरत रूपमा सक्रिय हुनुहुन्छ। मैले धन्यवाद पनि दिन्छु। किन दिन्छु भनेपछि पूर्व विगतका चाहिने व्यवस्था ज्येष्ठ नागरिकको सम्मान कहीँ कुनै कसैको पालामा पनि थिएन। अहिले संहिता आइसकेपछि नभएर यो बहुदलीय व्यवस्थामा मनमोहन अधिकारीको कार्यकालमा चाहिने सुरुवात भएको हो। त्यो सुरुवात भइसकेपछि अहिले यसलाई चाहिने निरन्तरता दिइराखिएको पनि छ। र अब यहाँ ज्येष्ठ नागरिकहरूलाई अहिले बेला बखतमा चाहिने कानुनले पनि ज्येष्ठ नागरिकलाई चाहिने सम्मान गर्नुपर्छ, ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भन्ने सबै कुरा व्यवस्था आएको यो मलाई असाध्यै राम्रो छ, मलाई राम्रो लाग्छ। यसमा कुनै नराम्रो छैन। ठुलो मान भएर नि हुँदो रहेछ। मान्छेको मन पनि ठुलो हुनुपर्ने छ। मान्छेको मन ठुलो हुने गर्नु एकदमै चाहिने, एउटा विकासको काम गर्नु, अर्का जनताको सेवा गर्नु, गाउँलेको सेवा गर्नु, गाउँको चाहिने एउटा रक्षा गर्नु भनेको मनै ठुलो रहेछ। त्यो धन र मान भएर मात्रै हुँदो रहेछ भनेर मैले यो बेला बखतमा चाहिने मैले भनेको पनि छु। मैले यो जहाँसुकै मैले आफूले सेवा गर्ने ठाउँ, आफूले चाहिने देखेका कुराहरू भयो तिनलाई चाहिने अब केही गर्नु छ भने व्यक्तिगत रूपबाट नै मैले सेवा दिए जस्तो मलाई लाग्छ। सामाजिक रूपबाट पनि मैले शिक्षाको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा अनि चाहिने स्वास्थ्यको क्षेत्रमा पनि मैले बेला बखतमा मैले आफूले चाहिने अवसर पाएसम्म मैले चाहिने गरे जस्तै लाग्छ। जो अरू त मैले थाहा पाएकोलाई पिपले भने होइन, भगवती भने होइन, थाहा पाएकोलाई मैले पाएको ज्येष्ठ नागरिकको भत्ताबाट मैले लगभग मैले 50% चाहिने मैले पाएको मध्येबाट मैले थपेर मैले सामाजिक क्षेत्रमा यो दुःख परेकोलाई मैले काम चलाएको छु। मैले ठुलो कुरो त मैले केही गरेको छैन। यी त केही प्रतिनिधिमूलक उदाहरण मात्र हुन्, जसले आफ्नो उमेरको परवाह नगरी आफ्नो समाजप्रतिको कर्ममा निरन्तर सक्रियतापूर्वक जिम्मेवारी पुरा गरिरहनु भएको छ। जन्म लिइसकेपछि ज्येष्ठ उमेरको अवस्था पार गर्नु शाश्वत सत्य जस्तै हो। ज्येष्ठ उमेरको समयलाई पनि घरमै निष्क्रिय पार्नुभन्दा जमघट हुने, आपसी कुराकानी गर्ने, भजन कीर्तन
लगायतका सङ्गीत र साधनामा लगाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ बेनीका 75 वर्षीय चन्द्रप्रसाद श्रेष्ठ। बेनी स्थित कृष्ण गण्डकी ज्येष्ठ नागरिक सेवा केन्द्रको अध्यक्ष समेत रहनुभएका श्रेष्ठ नागरिकको ज्ञान, सिप र क्षमताहरू विविध माध्यमबाट नयाँ पुस्तामा हस्तान्तरण हुन आवश्यक देख्नुहुन्छ। आवश्यकता पुरा गर्ने भनेर त त्यो कहिले पनि सकिँदैन। अब हामीले सरकारले मात्रै गरिदियोस् भनेर पनि हुँदैन जस्तो लाग्छ मलाई। हामी पनि केही हुनुपर्छ होइन, हामीले पनि केही गर्नुपर्छ र हामी चाहिँ आखिरमा चाहिँ हामी सबै मिलेर नै सबै हुन्छ जस्तो मलाई लाग्छ है। र यहाँ त हामी जस्तो कि अहिले अब सबैको अब छोराछोरी यसो त्यसै सबै विदेशमा होइन। अब यहाँ 2 जना बुढाबुढी मात्रै राख्नु, अब सायद मेरो अब धेरैजनाको त्यस्तो छ। र हामी एकछिन भए पनि यहाँ आएर चाहिँ यसो दुःख सुख कुरा गरौँ बसौँ भन्ने चाहिँ अब हामीले चाहिँ त्यो बानी परौँ भन्नेपट्टि हामी त्यो लागिराखेका छौँ। त्यसमा पनि अब के सफल भन्ने कि असफल भन्ने त्यो चाहिँ हामी अझै पाउन सकिरहेका छैनौँ। र हामी गर्ने अब कोसिस चाहिँ हामी त्यही गरिराखेका छौँ हजुर। तर हाम्रो मुख्य हेरेर त्यो हो कि हामी ज्येष्ठ नागरिकहरू कसरी हामी खालि अरूलाई दोष लगाउँछ नि होइन हजुर। हामी जसले पनि अरूलाई दोष लगाउने, आफूमा त्यो अरूलाई दोष लगाउने त्यो पनि हाम्रो गलत हो कि जस्तो लाग्छ मलाई होइन। हामी सबै नै अब आफ्नो लागि आफैले केही गर्नु पऱ्यो, केही बुझ्नु पऱ्यो र अनि यो के हो भनेर बुझेर अब अनि सहयोग भन्ने कुरा त हामीले माग्यौँ भने पाइने रहेछ हजुर। सरकारबाट पनि पाउने रहेछ, व्यक्तिबाट पनि पाउने रहेछ, सबैबाट चाहिँ हामी पाइरहेका छौँ त्यो चाहिँ। यसले जुन सानोतिनो काम गर्नलाई पनि होइन हामीलाई चाहिँ नगरपालिकाले सहयोग गर्नुभएको छ। अनि अब वडाले पनि हामीलाई बजेट छुट्याइ दिनुभएको छ। अनि यो वर्षदेखि हजुरको अब यो सामाजिक विकास कार्यालय बसिरहेको छ, उहाँले पनि थोरै उहाँबाट पनि हामी थोरै सहयोग पायौँ हामीले। भनेपछि अब हुने कार्यक्रममा पनि उहाँले कार्यक्रम गर्नुहोस् हामी सहयोग गर्छौँ भनिराख्नु भएको छ। अब हामीलाई भनौँ न अब हामी चाहिँ जस्तो घर कोठामा मात्रै बसिरहेको छौँ नि, जस्तो मान्छेलाई अब एउटा हाम्रो उमेरमा चाहिँ एउटा अल्जाइमर भन्ने रोग लाग्ने रहेछ हजुर। जस्तो कि हामी चाहिँ अलिकति दिमागलाई हामीले सक्रिय त बनाउनु पर्छ। जब घरमा मात्रै बस्छौँ भनेदेखि हाम्रो दिमाग त अब झन् घट्दै जाने रहेछ हजुर। घट्दै जाने रहेछ भनेपछि अब यहाँ चाहिँ भनौँ कि अब यहाँ आएपछि त्यस्तो कमसेकम कुरा गर्न पाइन्छ, रिचाएर कुरा गर्न पाइन्छ, यस्तो कुरा गर्ने हुन्छ। र अब त्यही अब भनौँ न अब अनुभव हुन्छ, राख्नु पऱ्यो। अनि कुरा जब्सल हुन्छ, कुरा गर्दा दिमागमा केही रहन्छ। र चाहिँ अब हामी जस्तो कि रोगबाट हामी निरोगी पनि हुन्छौँ भन्ने मलाई लाग्छ। ज्येष्ठ नागरिकले आफ्नो जीवनको सक्रिय अवस्थामा हासिल गरेका ज्ञान, सिप र अनुभवलाई समाजको अमूल्य सम्पत्तिको रूपमा पुस्तान्तरण गर्न गण्डकी प्रदेश सरकार मातहत रहेको सामाजिक विकास कार्यालय म्याग्दीले केही प्रयासहरूको थालनी गरेको छ। आफ्नो वार्षिक कार्यक्रममा ज्येष्ठ नागरिकका ज्ञान, सिप र अनुभव अन्तर्पुस्ता हस्तान्तरण कार्यक्रमलाई समेटेर कार्यालयले सरकारले गर्नै पर्ने दायित्वबोध गरेको छ। स्वाभाविक हो, सामाजिक विकास कार्यालय म्याग्दी जिल्लामा प्रदेश अन्तर्गत भर्खर मात्र स्थापना भएको छ। यस कार्यालयको क्षेत्राधिकार पनि ज्येष्ठ नागरिकहरूको सम्मान र उहाँहरूलाई प्रोत्साहन गर्ने र उहाँहरूको ज्ञान र सिपलाई पनि हामीले आर्जन गर्ने महत्त्वपूर्ण कार्यक्षेत्रभित्र यो कार्यालयले समेट्ने भएको कारणले म्याग्दी जिल्लाभित्र रहेका 60 वर्षभन्दा माथिका आर्थिक, सामाजिक, राजनैतिक हरेक क्षेत्रमा एउटा विशिष्ट पहिचान बनाउनु भएका ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभवलाई यहाँ रहेका तमाम नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई तय गरेका थियौँ। र स्वाभाविक हो, अहिले राज्य, परिवार र समाजले ज्येष्ठ नागरिकसँग रहेका ज्ञान र सिपलाई सही ढङ्गबाट सदुपयोग गर्न नसकेको र साथसाथै अझै पनि हामी ज्ञानको स्रोतको रूपमा, जीवित ज्ञानकोशको रूपमा, एउटा अमूल्य निधिको रूपमा, एउटा जीवित ज्ञानकोशको रूपमा हामीले भन्ने बेलामा एउटा ज्येष्ठ नागरिकलाई लिने गर्दछौँ। तथापि यसको भने अनुरूपको व्यवहारमा हामीले अझै पनि रूपान्तरण गर्न नसकेको हो कि भन्ने हेतुले हामीले मूलतः तीनवटा उद्देश्यका साथ यो कार्यक्रम राखेका थियौँ। पहिलो त ज्येष्ठ नागरिकहरू पनि एउटा आगामी पुस्ताको लागि, अहिलेको वर्तमान पुस्ताको लागि एउटा ज्ञानको स्रोत हुन सक्नुहुन्छ र साथसाथै
कसरी उहाँहरूको 3 प्रवर्धन गर्ने विषयमा उहाँहरूको सम्मानलाई कसरी प्रोत्साहन गर्ने, उहाँको सोसियल सेक्युरिटीलाई कसरी हामीले संरक्षण र प्रवर्धन गर्ने र साथसाथै ज्येष्ठ नागरिकलाई कसरी सामाजिकरण गर्ने भन्ने हिसाबमा यो कार्यक्रमले पनि थप टेवा पुर्याउन सक्छ भन्ने हामीले लाग्छ। र साथसाथै उहाँहरूले पस्किनुभएका विभिन्न धारणाहरू, अनुभवहरू, ज्ञानसिपहरू पनि राज्य, कुनै समाज र एउटा पालिकाको लागि पनि एउटा नीति योजना कार्यक्रमको लागि पनि एउटा मार्गदर्शन र पुस्तान्तरण हुनमा सहयोग पुर्याउँछ भन्ने हामीलाई लाग्छ। र यी कुराहरू भएमा अवश्य पनि एउटा सुसंस्कृत समाज निर्माण गर्न, एउटा ज्येष्ठ नागरिक अनुकूल समाज निर्माण गर्नको निमित्त समेत यो कार्यक्रमले थप टेवा पुर्याउँछ भन्ने लाग्छ। हो, ज्येष्ठ नागरिक समाजका अमूल्य गहना हुन्। अझ उनीहरूमा रहेका ज्ञान, सिप र अनुभव नयाँ पुस्ताका लागि अध्ययन र अनुसन्धानको राम्रो स्रोत पनि बन्न सक्दछ। नयाँ पुस्ताहरूले यी विषयको मनन गर्न जरुरी देखिन्छ।